हेलो साथीहरू, म आज हजुरहरूलाई पाइथनको लिस्टको बारेमा केही जानकारी दिन गइरहेको छु। लिस्ट भनेको एउटा पाइथनको एउटा डेटा स्ट्रक्चर हो जसमा हामी आफ्ना केही कुराहरूलाई लिस्टका रूपमा राख्छौँ। जस्तै हामी कुनै नम्बरहरू, कुनै थिङ्ग्सहरू, नामहरू त्यसलाई हामी राख्छौँ र त्यसभित्र कुनै अरू नम्बर। आज म हजुरलाई सिकाउनु गएको कि त्यो लिस्ट कस्तो हुन्छ र त्यसमा हामी कसरी नम्बर जोड्ने, त्यो लिस्टलाई कसरी खाली गर्ने, अनि इन्डेक्स भनेको के हो र हामी त्यसमा लिस्टलाई पुरै कसरी खाली गर्ने, लास्ट इन्डेक्सलाई कसरी खाली गर्ने र कुनै नम्बर एड गर्नु छ भने कसरी गर्ने, यो त्यसमा बिलङ गर्छ कि छैन, म हजुरलाई लिस्टको सम्पूर्ण जानकारी जो कि एउटा बिगिनर्सलाई चाहिन्छ त्यो म आज हजुरलाई दिन गएको छु। अब हामी यो बेसिकबाट जाउँ। अब लिस्टको एउटा म हजुरलाई सिम्पल एउटा इक्जाम्पल दिन्छु नम्बरबाट। जस्तै यो छ, यो मैले केही लेखेको छु र यदि म यसलाई प्रिन्ट गर्छु भने हाम्रो आउटपुट त्यो बिग ब्राकेटभित्र 1 2 3 4 5 आउँछ कि। अब हामी हेर्नेछौँ कि आउटपुट हाम्रो कति आउँछ। हेर्न सक्नुहुन्छ हाम्रो आउटपुट यहाँ 1 2 3 4 5 आइरहेको छ। मैले यो बिजुली हजुरलाई हाइलाइट गरेको छु र यदि हामीलाई यो यसै लिस्टमा केही इन्डेक्सको बारेमा मैले जानकारी दिन्छु भनेको चाहिँ कि इन्डेक्स भनेको कि कुन इन्डेक्समा कति। जस्तै इन्डेक्स सुरु 0 देखि हुन्छ, 0 1 2 3 4 5 यो भनेको इन्डेक्स हो र हाम्रो 0 इन्डेक्समा 0 भनेको फर्स्टको नम्बर, 0 इन्डेक्समा हाम्रो 1 छ कि हामी हेर्न सक्छौँ। 0 इन्डेक्समा हाम्रो 1 छ, 1 इन्डेक्समा 2 छ, 2 इन्डेक्समा हाम्रो 3 छ, 3 इन्डेक्समा हाम्रो 4 छ कि हामी यसरी सम्पूर्ण जानकारी हामी इन्डेक्सको मार्फतबाट लग्छौँ। जस्तै यदि हामीलाई हेर्नु छ भने चाहिँ हामी कसरी हेर्छौँ कि 0 इन्डेक्समा कति छ भने चाहिँ हामी प्रिन्ट a डट इन्डेक्स 0 यो भनेको सरी यसमा स्मल ब्राकेट युज हुन्छ। यो भनेको कि हाम्रो 0 इन्डेक्स अथवा 0 इन्डेक्समा कुन नम्बर बिलङ गर्छ त त्यसको लागि अब आउटपुट आउनुपर्छ 1, किनकि 1 भनेको फर्स्टमा छ। सरी प्रिन्ट a डट इन्डेक्स 0 होइन, इन्डेक्स 1 हुनुपर्ने थियो किनकि 0 भने इन्डेक्समा छैन। हामीहरू 1 भनेको 0 आउँछ होला सायद। यो भनेको 1 भनेको 0 इन्डेक्समा बिलङ गर्छ। अब जस्तै 5 कुन इन्डेक्समा बिलङ गर्छ। अब आउटपुट आउनुपर्छ 4, आउटपुट 4 आउनुपर्छ किनकि हेर्न सक्नुहुन्छ तपाईहरु आउटपुट हाम्रो 4 आएको छ किनकि 5 भनेको 4 इन्डेक्समा। र यदि हामीलाई त्यो नहेरेर अब 1 कति इन्डेक्समा पर्छ, यदि हामीलाई 1 हेर्नु छ भने चाहिँ हामी के टाइप गर्छौं भने अब जस्तै म हजुरलाई के टाइप गरेर देखाउँछु। प्रिन्ट a बिग ब्राकेट भित्र 1 सरी हल्का हेर्न सक्नुहुन्छ हाम्रो यो 1 को एन्सर आएको छ 2 र यो एन्सर 1 को एन्सर 2 किन आयो भन्दा हामीले के प्रिन्ट गर्यो कि a मा 1 लाई प्रिन्ट गर्यो। a मा हामीले के लाई प्रिन्ट गर्यो 2। यसको पनि जुन भ्यालु हामीले राख्छौं त्यसको ठ्याक्क साइडको भ्यालु। जस्तै यदि हामी मा यदि 2 राख्छौं भने हेर्न सक्नुहुन्छ कि यसको आउटपुट 3 आयो। त्यो किन जस्ट अपोजिट हामी 1 2 3 4 भने यदि मैले 3 लाई गरे भने यसको आन्सर आउटपुट 4 आउँछ। तपाईहरु हेर्न सक्नुहुन्छ यसको पाबाट। यदि म जस्तै प्रिन्ट a 3 गर्छौं, हाम्रो थर्ड इन्डेक्समा कुन छ, हाम्रो थर्ड इन्डेक्समा छ 4, आउटपुट 4 हेर्न सक्नुहुन्छ। मैले हजुरलाई हाइलाइट गरेर देखाएको छु। आउटपुट हाम्रो 4 आएको छ, यो लाइनमा हेर्नु होला।
यसरी हामी कुन इन्डेक्समा कुन पर्छ भनेर हामी यसरी थाहा पाउन सक्छौँ। अब आयो कुन कुन यसमा यो लिस्टमा हामीले कसरी जोड्ने कुनै त्यसका लागि हामीले जोड्छ एपेन्ड। एपेन्ड एउटा कमान्ड हो जसमा कि हामी लिस्टमा भएका एलिमेन्टमा कुनै न्यू एलिमेन्ट जोइन गर्छौँ। जस्तै a डट एपेन्ड 6 हामी 6 राख्यौँ र हामी यदि प्रिन्ट a लाई गर्छौँ हाम्रो आउटपुट आउँछ 1 2 3 4 5 6 हेर्न सक्नुहुन्छ हजुरहरू यसमा आउटपुट आइसकेको छ 1 2 3 4 5 6। यदि मलाई यो जुन 6 छ यो मलाई चाहियो फर्स्टमा आई मिन मलाई यो चाहियो 0 इन्डेक्समा भने म के गर्छु a डट इन्सर्ट 0,6 यो भनेको हामी 6 लाई अगाडिमा जोइन गर्छौँ यानि कि 0 1 2 6 1 2 3 4 5 आउटपुट आउनुपर्छ। 6 1 2 3 4 5 आउटपुट हेर्न सक्नुहुन्छ त्यही आएको छ आउटपुट मैले हाइलाइट गरेर देखाएको छु हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी कुनै पनि एलिमेन्टलाई जोइन गरेर सुरुमा बिगिनिङमा ल्याउन सक्छौँ र अरू बिचमा राख्न सक्छौँ त्यो हामीले इन्डेक्स राख्नुपर्छ अगाडि। र यदि हामीलाई यो पुरै लिस्ट खाली चाहियो भनेपछि हामी के गर्छौँ a डट क्लियर गरेर रन गर्यो भने a इक्वल टु आई मिन खाली बिग ब्राकेट मात्र आउँछ यसमा हेर्न सक्नुहुन्छ किनकि हामीले यसमा पुरै लिस्टलाई खाली गरेका छौँ। पुरै लिस्टलाई खाली नगरेर हामीलाई लास्टको एलिमेन्ट मात्रै खाली गर्नु छ आई मिन हामीलाई लास्टको एलिमेन्ट चाहिँदैन हामीलाई चाहिने भनेको 1 2 3 4 मात्र भने चाहिँ हामी यसमा युज गर्छौँ पप POP पप। पप एउटा कमान्ड हो जसमा हामी लास्टको इन्डेक्सलाई हामी हटाउँछौँ अथवा रिमुभ गर्छौँ। हेर्न सक्नुहुन्छ आउटपुट कति आयो 1 2 3 4 यसरी हामी यसबाट हटाउँछौँ र यसमा केही अरू कमान्ड पनि रहेका छन् जस्तै यसमा एउटा कमान्ड छ कि कुनै नम्बर एक्जिस्ट गर्छ कि गर्दैन त्यो लिस्टमा जस्तै यसमा 3 पर्छ अब यो पर्छ कि पर्दैन भनेर हामी हेरौँ है प्रिन्ट 3 इन a हामी यसलाई रन गर्छौँ भने यसको आउटपुट ट्रु आउँछ ट्रु। यो ट्रु किन आयो त किनकि यो 3 पर्छ यदि हामी यसमा 6 लेख्यौँ र यदि हामी यसलाई रन गर्यौँ भने चाहिँ यसको एन्सर फल्स हुन्छ किनकि फल्स त एक्जिस्ट गर्दैन त्यसमा यो हामीले जुन बनाएको लिस्ट छ त्यसमा 6 एक्जिस्ट गर्दैन। र यदि अब जस्तै हामीलाई एसेन्डिङ अर्डरमा बनाउँछ जस्तै अब म जस्तैमा ऱ्यान्डमली एउटा लेख्छु यो भित्रको एलिमेन्टलाई म अब चेन्ज गर्छु है जस्तै ऱ्यान्डमली 7 2 9 4 यो न एसेन्डिङमा छ न डिसेन्डिङमा छ तर हामीले चाहियो कहाँ एसेन्डिङमा। यदि हामीले एसेन्डिङमा चाहियो भने हामी कसरी गर्छौँ a डट सर्ट भयो प्रिन्ट के गर्छौँ हामी a लाई यसको आउटपुट हेरौँ यसको आउटपुट 2479 हेर्न सक्नुहुन्छ कि यसको एसेन्डिङ अर्डरमा आइसकेको छ। र यदि हामीलाई डिसेन्डिङमा चाहियो भने हामी सर्ट नगरेर हामी रिभर्स यसको 9742 यसको आउटपुट सरी यसमा अलिकति मिस्टेक भएको छ RE यो अलिकता स्पेलिङ गल्ती भएको छ REAAR अब म यसलाई रन गर्छु यो जस्ताको त्यस्तै आइरहेको छ सायद मेबी अनि मेरो कमान्ड गल्ती भएको छ। अब म जस्तै यसलाई वान्स मोर हेर्नु होला हेर्न सक्नुहुन्छ यो 3 2 1 आइसकेको थियो अघिको किन आएन भने
अघिको जुन त्यो मेरो लेख्ने शैली थियो त्यो अलिकता मिलेको थिएन। हजुर हेर्न सक्नुहुन्छ। यदि हामी यसमा कुनै पनि नम्बरलाई कपी गर्न चाहन्छौँ भने जस्तै कपी मिन्स बी भन्ने एलिमेन्टमा म केही लेख्दैन, तर मलाई के चाहियो जुन ए एलिमेन्टमा छ जस्तै यसमा 1 2 3 छ त्यही नै मलाई बीमा पनि चाहियो भने म के लेख्छु बी इक्वल टु ए डट कपी हेर्न सक्नुहुन्छ र म प्रिन्ट बी गर्छु। सरी म प्रिन्ट गर्छु केलाई बीलाई र एन्सर आउँछ 1 2 3 तपाईहरु हेर्न सक्नुहुन्छ। यो अलिकता अब यसमा आउटपुट हेर्न सक्नुहुन्छ। कि यो अलिकता मेरो योमा फाइल अलिकता एउटा मिस्टेक भएको छ कि हामीले यसमा गर्ने हो चाहिँ कमान्ड यही हो तर हामीलाई अलिकता न्यू भर्जन चाहिन्छ यसमा। हजुर यो हजुर यसलाई अब हजुर यसलाई नोट गर्नुहोस् मैले सिकाएको सम्पूर्णलाई रिभर्स गरेर हुन्छ जस्तो पनि यसलाई नोट गर्नु होला किनकि धेरै नै युजफुल हुन्छ बिगिनर्सहरुको लागि। र म यसपछि हजुरहरुको लागि अरु पनि डेटा स्ट्रक्चरहरुको ल्याउने छु जस्तै टपल्स भनेको स्ट्रिङ डिक्सनरी सेटमा पनि हामी सेम म्याथमेटिक्स गर्न सक्छौं जस्तै इन्टरसेक्सन निकाल्ने युनियन निकाल्ने सिमेट्रिक डिफरेन्स निकाल्ने जस्ता बेसिकहरु हामी सेटबाट हामी यो सिक्ने छौं। र यदि हजुरलाई यस्तै केही सिक्न मन छ भने सब्स्क्राइब र लाइक गर्नु होला र म बिस्तारै लुपहरुको बारेमा ल्याउँछु फर लुप व्हाइल लुप। थ्यांक यू फर वाचिङ आवर भिडियो।